सगयालाई हार्दिक स्वागत छ। धेरै धन्यवाद। भर्खरै मात्र एउटा मिडियाबाट रिपोर्टहरू सार्वजनिक भए। उक्त रिपोर्टमा पूर्व प्रधान न्यायाधीश सर्वोच्च अदालतका व्यक्तिको समेत नाम आएको छ भनेदेखि नेपालका दुई ठुलो मार्केटमा आफ्नो प्रभाव विस्तार गरेका मिडियाका मालिकहरूको समेत नाम आएको छ भनेदेखि केही अधिवक्ताहरू, वरिष्ठ अधिवक्ता समेत रहेको त्यो तपाईँ जस्ता पेसाकर्मीहरूको पनि नाम आएको छ र बहालबाला एकजना न्यायाधीशको समेत उक्त त्यो अडियो भनिएकोमा नाम उल्लेख छ। समग्रतामा के भनिएको छ उक्त अडियोमा या उक्त मिडियाले सार्वजनिक गरेको रिपोर्टमा भन्ने कुरा पनि स्मरण गरौँ। 2078 साल वैशाख 8 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2059 नियम 30 व्यवस्था अन्तर्गत जसरी स्टिङ अपरेसन गर्दै आएको थियो उक्त व्यवस्था कानुनी व्यवस्थालाई खारेज गर्ने फैसला गरेको थियो। उक्त फैसला गर्नको लागि चाहिँ दुनियाँ माफियागिरीहरू यिन नाम दिएका व्यक्तिहरूलाई माफियाका रूपमा प्रस्तुत गरिएको छ। उनीहरूको प्रभावमा उक्त फैसला आयो। त्यस पछाडि भ्रष्टाचारका चाहिँ चरमबद्ध श्रृङ्खलाहरू बढे। उक्त फैसला आउनुमा यिनीहरूको प्रभाव रहेको थियो भन्ने कुरा आएको छ। उक्त सूचना दिने व्यक्तिको समेत अन्तर्वार्ता सोही मिडियाले सार्वजनिक गरिसकेको छ। अब मैले यहाँलाई यो प्रश्न किन गरेँ भनिरहँदाखेरि तपाईँ सञ्चारकर्मी पनि रहनुभएको थियो कुनै समय। हिजो तपाईँ सञ्चारकर्मी रहँदाखेरि तपाईँकै भूमिकामा रहेका व्यक्तिहरूलाई पनि यहाँ शङ्काको दायरामा रहने गरी त्यो रिपोर्ट सार्वजनिक भएको छ। आज तपाईँ एउटा वकालत पेसामा हुनुहुन्छ, तपाईँहरू जस्तै अधिवक्ताहरू पनि यो समूहमा रहेको भन्ने सङ्केत गरिएको छ। यसले नेपाली समाजलाई एक तहमा तरङ्गित बनाएको छ, आतङ्कित बनाएको छ। के हो त वास्तविकता? एउटा जिम्मेवार मिडियाबाट यो रिपोर्ट सार्वजनिक भएको छ। उक्त रिपोर्टलाई कुनै पनि हालतमा निस्तेज पार्ने गरिकन ती नाम ज जसको आएको छ उनीहरूको समूह सक्रिय भएको भन्ने कुरा पनि आएको छ। यसलाई कसरी लिनुहुन्छ? पहिलो कुरा भूमिकाहरू, यसलाई लीला भनिन्छ, कृष्ण लीला, रामलीला। त्यो लीला हाम्रो डाक्टर रत्नमणि नेपालहरूले गर्नुभएको, आइबी राईहरूले गर्नुभएको, इन्द्रबहादुर राईहरूले गर्नुभएको लीला लेखन साहित्यको एउटा बेग्लै आयाम र धारा छ। त्यहाँसम्म हुँदै तपाईँ हाम्रो जीवनसम्म आइपुग्छ। तपाईँ घरमा बुवाको छोरा हुनुहुन्छ, ससुरालीमा ज्वाइँ हुनुहुन्छ, आफ्नो बहिनी ज्वाइँको तपाईँ फेरि जेठान हुनुहुन्छ, तपाईँ श्रीमतीको श्रीमान हुनुहुन्छ भने बहिनीको दाजु हुनुहुन्छ। तपाईँ पुरुष त्यही एकजना एउटा हो, महिलाका पनि आफ्ना आफ्ना लीलाहरू भूमिकाहरू छन्। तपाईँले तपाईँको मर्दाङ्गी बहिनीलाई देखाउनु भयो भने तपाईँ पतित हुनुहुन्छ। बहिनीलाई गर्ने श्रद्धा र खुट्टा ढोग्ने गर्नुहुन्छ, त्यही खालको श्रीमतीलाई गर्नुभयो भने तपाईँलाई श्रीमतीले छोडिदिन सक्नुहुन्छ। हरेक ठाउँमा आआफ्ना भूमिकाहरू सही ढङ्गले निर्वाह गर्नुपर्छ। म पत्रकारितामा रहेको थिएँ, त्यति बेला आफ्नो ढङ्गले आफ्नो भूमिका निर्वाह गरेँ भने अहिले कानुन व्यवसायमा मैले पढाउँदाखेरिको चाहिँ विद्यार्थीहरूसँग गर्ने आफ्नो भूमिका गर्छु। ती सबै भूमिकाहरू कसरी त्यही पेसाको संहिता बमोजिम हामीले गऱ्यौँ गरेनौँ हेरी नै हो। अहिले जसको जे काम हो उसले त्यो काम चाहिँ नजान्ने, अर्काको काम धेर जान्ने भएर बिग्रेको छ। पत्रकारले पत्रकारिता चाहिँ कम जान्ने, अरूको कुरा धेर जान्ने, लेखक कविले आफ्नो साहित्य चाहिँ कम जान्ने, राजनीति धेर जान्ने र अनि प्रज्ञा प्रतिष्ठानदेखि लिएर कता कता इत्यादि नियुक्ति के प्रकाशनमा चाहिँ भाग लिने, प्रशासकले शासन प्रशासन राम्रो नजान्ने, राजनीति धेर जान्ने, विद्यार्थी आन्दोलन धेर जान्ने, किताब कम जान्ने भएकोले बिग्रेको छ। अहिले यही सन्दर्भमा हामीले जे जति सुन्यौँ अडियोहरूमा आयो त्यसमा कानुन व्यवसायमा रहेकाहरू, न्याय सम्पादनमा रहेकाहरू, सञ्चार कर्ममा रहेकाहरू एकैपटक सँगसँगै जोडिएर आएका छन् र यो देश यी बेग्ला बेग्लै क्षेत्रका सत्ता सञ्चालन गर्नेहरूले सर्वसाधारणलाई लुटेका छन्। भाग मिलेन भने एकअर्काले एकअर्कालाई टोकाटोक गर्छन्। मैले पहिलेदेखि भन्दै आएको थिएँ सत्ता मिडियाको पनि हुन्छ। हिजो मिडियाको सत्ता चलाउनेहरू आज राजकीय सत्ता चलाउनेतर्फ पुगेका छन्। सत्ता साहित्यको पनि हुन्छ। अहिले सबै मिलेर सबै प्रकारले जनतालाई जसरी पनि पीडामा पुर्याउने काम गरिरहेका छन्। अब मैले अघि भनेको त्यो जे अडियो आयो प्रकरण त्यो चाहिँ सही काम भएको छ जसले गर्नुभएको छ। यहाँ देशै बेच्ने सन्धि सम्झौता स्वीकार गर्ने संविधानमै कहीँ नभएको, मन्त्री परिषदले छलफल गरेर ल्याएको अनि राष्ट्रपतिले ठप्प लाएर ऐन बनाएको भनेर आएको विज्ञप्तिलाई ठिक छ भन्यो अदालतले।
यस्तो देशै डुबाउने अब निर्णय गर्ने न्यायाधीशहरूबाट यस्तो भएन होला यो भन्न सकिँदैन, विदेशीहरूबाट सञ्चालित पत्रकारबाट यो भएन होला भन्न सकिँदैन। अब यो समाचारका सम्बन्धमा मात्रै सिधा कुरा एकातर्फ छ भनेदेखि सम्पूर्ण अन्य पत्रकारहरूको समूह चाहिँ उसका विरुद्ध उभिएको देखिन्छ, ठुला ठुला सञ्चार गृहहरू उसका विरुद्ध लागेका छन् र लगातार कान्तिपुरले त एउटा रिपोर्ट के पनि सार्वजनिक गरेको छ भनेदेखि प्रविधिको सम्भवतः दुरुपयोग शब्द प्रयोग गरेको हुनुपर्छ, दुरुपयोग गरेर बनाइएका कथित डोमेन या युट्युब च्यानल मार्फत प्रसारित भन्ने खालका शब्दहरू पनि एकातर्फ प्रयोग गरिएको छ भनेदेखि होइन त्यसका विरुद्ध फेरि प्रेस काउन्सिल, त्यो भनेको विधिसम्मत कानुनसम्मत स्थापित भएको सञ्चार क्षेत्र या पत्रकारका सम्बन्धमा मात्रै लागु हुन्छ नि प्रेस काउन्सिल, ऊ मार्फत पनि फेरि उपचारको प्रयास गरिएको दोहोरो भूमिका। प्रेस काउन्सिलले असंवैधानिक गैर कानुनी निरङ्कुशतापूर्ण एउटा पत्र काटेको भन्ने सञ्चार माध्यममा आयो, त्यसले तत्कालै त्यो सामग्री हटाउनु भन्यो, प्रेस काउन्सिलको सामग्री हटाउनु भन्ने आदेश दिने, प्रेस काउन्सिलले गर्ने यो अहिलेको विषय अपराधसँग सम्बन्धित विषय भनेर आइसकेपछि उसले फैसला गर्ने होइन, अदालतले गर्ने हो, यसरी तपाईँको चाहिँ सामग्री हटाउनु भन्ने आदेश प्रेस काउन्सिलले दिन सक्दैन। मिडियासँग त्यो कपासिटी, त्यो स्ट्रेन्थ, त्यो अनेस्टी पनि र क्रेडिबिलिटी इन पब्लिक स्पेस छ, सञ्चार माध्यमले आफूसँग आएका विषयहरूलाई सार्वजनिक गर्नलाई प्रतिबन्ध लगाउने जुन खालको काम प्रेस काउन्सिलले गरेको छ यसको म घोर भर्सना गर्छु, हाम्रो कानुनको विपरीत, अभिव्यक्ति संहिताको विपरीत प्रेस काउन्सिलले अहिले यो आदेश निर्देश इत्यादिको गरेको छ। हरेक समाचार लेख्दाखेरि यसरी मुद्दा उल्झन बिहोर्नु पर्यो भनेदेखि हामीले कुन साहसले समाचार लेख्ने र हरेक समाचारसँग सम्बन्धित मुद्दा अदालत गयो भनेदेखि हामीले कुन खर्चले त्यसको डिफेन्स गर्ने, हामीले त बरु समाचार लेख्नुभन्दा नलेखेर चुप लागेर बस्नुमा हाम्रो हित हुने भयो या कसैको गुणगान गाएरै बस्नुमा हित हुने भयो, त्यसले साँच्चै त्यो पत्रकारिताको मर्मलाई सम्बोधन गर्छ हो यसरी भनेको। यो निरङ्कुशतापूर्ण शैली हो प्रेस काउन्सिलको, यो निन्दनीय छ, भर्सनायोग्य छ। प्रेस र अभिव्यक्ति स्वतन्त्रता विरुद्ध चाहिँ राज्यले लगाएका मुद्दामा पनि अन्यले लगाएकामा पनि हामी त अहिलेसम्म निःशुल्क रूपमा हेरिरहेको छौँ, तर सधैँ यस्तो नहुन सक्छ, मै पनि त नहुन सक्छु नि, अर्कोले नगर्ला। त्यसो भएको हुनाले सञ्चार माध्यमहरूले पहिलो कुरा आफ्नो कर्तव्य जनतालाई सुसूचित गराउने सम्बन्धमा चाहिँ निर्वाह गर्दा पर्ने मुद्दाहरूको फेस गर्नुपर्छ, रिस्क र एडभेन्चर सँगसँगै छ पत्रकारितामा। अब त्यति मात्रै होइन, फेरि साँच्चै अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी परेका मुद्दाहरूको सम्बन्धमा सहयोग गर्ने संस्थाहरू पनि छन्, अहिले पनि छन्, जस्तो फ्रिडम फोरम छ होइन, उहाँहरूले चाहिँ कतिपय वकिलहरूले चाहिँ लडिदिएका मुद्दाहरूको सम्बन्धमा वकिलहरूलाई फी तिरिदिनुहुन्छ, तारानाथ दाहालज्यू त्यसको अध्यक्ष हुनुहुँदाखेरि अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, युट्युबका साथीहरू धेरैलाई चाहिँ राज्यले चलाएका गलत मुद्दाहरूको विषयमा मैले मुद्दा लड्दाखेरि मलाई उहाँहरूले पे गर्छु भनेर भन्नुभएको थियो, मैले चाहिँ पर्दैन, मैले निःशुल्क रूपमा गर्ने घोषणा गरेका छु, गर्छु भनेर गरेँ। त्यसरी गरेका मध्येमा ऊ पोखराको तपाईँको चाहिँ अर्जुनगिरीदेखि लिएर उता हेटौँडातिरका चाहिँ हाम्रो हुनुहुन्छ साथीहरू लगायत सन्तोषजी, उहाँहरू समेतका मुद्दाहरूमा फी हामी दिन्छौँ भनेर भन्नुभएको थियो, मैले लिएँ, उहाँहरूले पनि हेर्नुहुन्छ होला यो कार्यक्रम। तपाईँ कस्तो मान्छे यार, हामी पैसा तिर्न सक्दैनौँ, उसले दिन्छु भनिरहेछ, लिनुहोस् न भनेर भन्नुहुन्थ्यो, मैले मुखले लिन्न भनेर अनि यतातर्फ चाहिँ लिने काम गर्दैन, लिने चाहिँ म भनेरै लिन्छु, फेरि बकाइदा म एउटा बसको 1,00,000 पनि लिन्छु, म निःशुल्क पनि हेर्छु, आफ्नै गाडीमा तेल खर्च गरेर जिल्लामा गएर पनि लडिदिन्छु, अवस्था कस्तो छ भनेर हो। तर मैले भनेको खालि के भने, पत्रकारिता राति 12 बजे अनौठो आवाज सुनेर तपाईँ बिउजिनु भयो भने पनि तपाईँ ड्युटी सुरु भइहाल्यो, दिउँसो अफिसमा मजाले कुर्सीमा खुट्टा हालेर बसिरहँदा पनि तपाईँ ड्युटीमा हुनुहुन्न, त्यसकारण यो त तपाईँको एउटा एडभेन्चरस प्रोफेसन भएको हुनाले केही विषयहरू आउन सक्छन्, त्यो सामान्य हो, त्यो त जनताका लागि लड्ने कुरा पनि हो। पत्रकारिता क्षेत्र एकातर्फ
अभाव फैलाउने एउटा गिरोहका रूपमा पनि स्थापित छ। त्यसले समग्र पत्रकारिता क्षेत्रलाई दुर्गन्धित बनाएको एकातर्फ सत्य त्यसलाई पनि नकार्न सक्ने अवस्था छ, पत्रकारितै होइन। अनि अर्कोतर्फ भनेको साँच्चै निष्ठामा रहेर राज्य र समाजका लागि योगदान गर्ने नै नियतले सम्प्रेषण गरिएका समाचारहरूका सम्बन्धमा पनि मुद्दा झेलेर उल्झन बिहोर्नुपर्ने त्यो पनि एउटा दुर्दशाको अवस्था छ नि। यसको खास निराकरण राज्यको तहबाट कसरी यसलाई सम्बोधन गर्नुपर्छ? हरेक मुद्दा तपाईँको अदालतले त्यसै त समयमा फैसला गर्न सकेको छैन। पत्रकारितासँग सम्बन्धित विषय पनि सिधै अदालत प्रवेश किन फास्ट ट्र्याकबाट हुन्छ? त्यसलाई त्योभन्दा अगाडि कुनै ब्यारियर लगाएर साँच्चै त्यो वस्तुगत घटना या विषय या तथ्यसँग टेकेर समाचार लेखिएको छ या छैन भन्ने कुरा त प्रेस काउन्सिलले होल्ड गर्न सक्थ्यो होला नि त। सिधै अदालत जान दिने या नदिने भन्ने कुराको केही छैन नेपालमा संयन्त्र सरकारले ठ्याक्कै नियुक्त गरेर गोजीको मान्छेले प्रेस काउन्सिलको अध्यक्ष बनाउने देशमा त्यस्तो हुन्छ? सिधै हाल्ने त्यो भएपछि त्यसका लागि हुनुपर्छ के भने त्यसलाई क्वासि जुडिसियल बडीका रूपमा चाहिँ इस्टाब्लिस गर्न सकियो भने अर्धन्यायिक तपाईँको चाहिँ एउटा मिडिया को बेग्लै ट्राइब्युनल जस्तो बनाउन सकियो भने, न्यायाधिकरण जस्तो बनाउन सकियो भने त्यो चाहिँ हुन्छ। यहाँले भन्नुभयो जस्तो त्यो राम्रो कुरा हो, तर कानुनले हामीलाई दिएको के छ भने यसरी कुनै समाचार प्रकाशित गर्ने बित्तिकै त्यसबाट हटाइहाल्नु भन्ने कुरा चाहिँ मिडियाको प्रकृतिको विरुद्धमा हो। त्यसमा भएका आवाजहरू, त्यसमा लगाइएका आरोपहरू, त्यसमा गरिएका दाबीहरूका सम्बन्धमा अदालतबाट, अनुसन्धानबाट टेस्ट भएर अनि मात्रै कसलाई सजाय गर्नुपर्ने हो कि पुरस्कार गर्नुपर्ने हो त्यो गर्नुपर्छ। कसैले त्यहाँ भएको आवाज मेरो होइन, त्यो मेरो होइन, मेरो यस्तो छैन भनेर बाहिर बसेर भन्ने होइन, कसैले संसदमा उभिएर भन्ने, कसैले पत्रिकामा आएर लेख लेखेर वा टिभीमा आएर भन्ने होइन। त्यो भन्ने ठाउँ अदालत हो, भन्ने ठाउँ अनुसन्धान गर्ने निकाय हो, भन्ने ठाउँ तपाईँको चाहिँ कानुनले तोकिदिएको छ। त्यसो भएको हुनाले म निर्दोष छु भनेर भन्यो भने दोषी हो कि निर्दोष हो भने त हामीले सोच्छौँ नि त अदालतमा, बकपत्रमा, बयानमा। तपाईँले अगाडि पनि भनिसकिहाल्नुभयो कुनै पत्रकारहरू चाहिँ यसरी राज्यको तहबाट भनौँ या अन्य कुनै व्यक्ति समूहबाट कानुनी उल्झनमा पऱ्यो भनेदेखि उनीहरूको पक्षबाट निःशुल्क वकालत मैले पनि गर्दै आएको छु भनिँदाखेरि, यदि तपाईँलाई सिधा कुरा टिमले नै कानुनी सहायताका लागि प्रस्ताव गऱ्यो भने तपाईँको सहयोग उनीहरूका लागि पनि हुन्छ भने एकदम मजाले। म त कसैप्रति पनि, कसैको विरुद्धमा, यहाँ धेरै मान्छेले भनिरहेको छ नि यो रवि लामिछानेले गरे भनेर पनि कता कता आइरहेको देखाएँ त मैले। गरेको हो भने बधाई छ, किनभने एउटा तपाईँको तथ्य बाहिर आयो नि। राम्रो कामको त सबैले गरेको राम्रै भन्नुपर्छ। हेर्नु होइन रहेछ भने टेस्ट हुन्छ, तर अनुसन्धानको दायरामा आउनुपर्छ। प्रश्न उठेपछि अनुसन्धानको दायरामा आउनुपर्छ। मान्छेले भनेको कता कता कमेन्टहरू इत्यादि के होइन, वरिष्ठै भन्नेहरूले पनि भन्दै गरेको मैले सुने, त्यसो होइन। त्यो जसले गरेको होस्, एउटा तपाईँको चाहिँ अनुद्घाटित तथ्य उद्घाटित भएको छ, यो राम्रो कुरा हो। उहाँहरूले भन्नु भने उहाँहरूको उसमा एकदम बकाइदा किन नगर्नु, अब यसलाई प्रेसको अधिकारलाई कुण्ठित गर्न खोज्यो नि प्रेस काउन्सिलले। त्यो अनुसन्धानको पाटो होला, भोलि कहीँ कतै आरोप लगाए जस्तो फेक पो थियो कि, कुनै नाटकै मञ्चन पो थियो कि भन्ने कुरा पनि छ। र यो कुनै यथार्थलाई ढाकछोप गर्नको लागि षड्यन्त्रका रूपमा पो यो ठुला कर्पोरेट हाउस भनिएका कान्तिपुर लगायतकाहरूले चाहिँ यो दबाउन पो खोजेका हुन् कि भन्ने कुरा पनि छ। यद्यपि त्यो न्याय निरूपणको प्रक्रियामा गइसके पछाडि एउटा निष्कर्ष निस्किएला, तर पनि त्यहाँ उत्थान भएका विषयवस्तुहरू छन् नि, त्यसले झट्ट जोसुकै एक आम नेपालीलाई उद्वेलित बनाउने खालको घटना प्रधान न्यायाधीशको उपस्थिति भनेर भनिएको छ, अनि अहिले फेरि प्रधान न्यायाधीश हुने लाइनमा बसेका व्यक्तिको पनि उपस्थिति या भूमिका भनेर त्यहाँ उल्लेख गरिएको छ, केही अधिवक्ताहरू भनेर पनि त्यहाँ उल्लेख गरिएको छ, होइन। ठुला तपाईँको राज्य संयन्त्रलाई नै नियन्त्रण गर्न सक्ने क्षमता राख्ने खालको भूमिकामा ठुला कर्पोरेट हाउसका साउजीहरू या मालिकहरूको नाम एकजना थापा र यता
सिरोयाको पनि नाम जसरी उल्लेख गरिएको छ, ठुला समग्रमा चाहिँ झसङ्ग आतंकित बनाउने खालको होइन। म त आध्यात्मिक मान्छे, मलाई त यो कोही पनि ठुला लाग्दैनन् होइन, सबै एउटै देख्छु मैले। त्यो यति यति पैसाको लागि म यत्तै गर्ने त झन् म निम्छरो देख्छु होइन। यही जुनीका लागि मात्रै, पैसा थुपार्नका लागि मात्रै, पैसा गनेर बस्ने खजान्ची भन्छु म तिनलाई। पैसाको हिसाब किताब मात्रै गर्ने जागिर हुन्छ कि कसै कसैको, समाजले ठुला भनेर भन्ने गरेको, मिडियामा पनि त्यही आउने गरेको। यी सबै मान्छे कहाँ कहाँ लुकेर भित्रभित्र कोठाकोठामा पैसा पाइन्छ भन्दै दुला दुला हिँड्ने मान्छे ठुला मान्छे हुन्छन्। यो समाचारबाट एउटा कुरा चाहिँ, गलत मेसेज जानु हुँदैन। स्टिङ अपरेसनको विरुद्धमा स्टिङ भन्ने मैले त्यसको शीर्षक हेरेको थिएँ, त्यो चाहिँ राम्रो लागेको थियो। त्यो भएको हुनाले कान्तिपुरको शीर्षक होइन, यता सिधा कुराको, ए सिधा कुरा अर्कोतिर कतै मैले देखाएको थिएँ। अब यसले चाहिँ के देखाउँछ भने, तपाईँको त्यसरी चाहिँ फेक स्टिङ अख्तियारले गर्ने गरेको कुरा गलतै थियो, त्यो गलतलाई गलत भनेको फैसलालाई पनि गलत भन्ने मेसेज गयो भने चाहिँ यो गलत हुन्छ, नत्र यो अहिले जे भएको छ ठिक भएको छ। तपाईँलाई म पाँचजना व्यक्तिको नाम मात्रै भन्छु, तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्ने हिसाबले, सार्वजनिकै भइसकेको कुरा होइन, आनन्द मोहन भट्टराई सर्वोच्च अदालतका न्यायाधीश चिन्नुहुन्छ है, होइन त्यो त अब, अनि अन्नपूर्ण पोस्टका अध्यक्ष त यहाँले अब चिन्ने भइहाल्नु भयो, रामेश्वर थापा कान्तिपुरका, कैलाश सिरोया मुख्य यी व्यक्तिहरू। अब अधिवक्ताहरू दुईजना छन् नि, वरिष्ठ अधिवक्ता हरि उप्रेती र किशोर विष्ट अधिवक्ता, यी दुवैलाई चिन्नुहुन्छ या? दुवैसँग मेरो व्यक्तिगत रूपमा कहिले पनि कहीँ कुनै पसल इत्यादि कहीँ बसेर एउटा चिया खाने इत्यादि यो गर्ने भएको छैन, र इन पर्सन चाहिँ व्यक्तिगत बिहेभियरली होइन त्यो हिसाबले चाहिँ मेरो छैन। अब हाम्रो हरि उप्रेतीज्यूले चाहिँ अदालतभित्रको चाहिँ गलत काम कारवाहीहरू इत्यादिका सम्बन्धमा योभन्दा अगाडि अभियान पनि चलाउनु भएको थियो, मैले त्यो हिसाबले चाहिँ चिनेको छु, र त्यही क्रममा एक दुईवटा कार्यक्रमहरूमा यस्तै तपाईँको चाहिँ हलका कार्यक्रमहरूमा, उहाँले आयोजना गर्नुभएका कार्यक्रमहरूमा पनि म सहभागी भएको छु। हरि उप्रेतीले अदालतमा चाहिँ शुद्धिकरणको अभियान चलाउनुहुन्थ्यो हो, भनेपछि उहाँलाई त फेरि यस्तो मा नाम जोडेर आएको देखियो होइन, अलिक विपरीत होइन। नाम जोडिने कुरामा त हामीले तपाईँको चाहिँ सबै यी विषयमा अनुसन्धान हुनुपर्छ, सत्य तथ्य आउनुपर्छ होइन। नाम धेरै मान्छेको धेरै ठाउँमा धेरै पटक जोडिन सक्छ नि, मलाई पनि त राज्यलाई नाम जोडेर कैयौँ पटक हत्कडी लगाएर लिएर गएर चाहिँ होइन अभियोग लगाएको छ, त्यो गलतै थियो भने त म अपराधी नै हुन्थेँ नि होइन, र त्यसमा क्लिन चिट पाउने अवसर पनि त हुन्छ। अधिवक्ता किशोर विष्टलाई यहाँ कसरी, मेरो उहाँसँग त झन् त्यसरी कुनै पनि कार्यक्रममा सँगै बसिएको पनि छैन। आनन्द मोहन भट्टराईजी कस्तो न्यायाधीश यहाँको? आनन्द मोहन भट्टराईज्यूको चाहिँ धेरै तपाईँको चाहिँ असल सही फैसलाहरू आएका छन्, तर उहाँले नागरिकता को सवालमा चाहिँ, र एमसिसीको एउटा यस्तो राष्ट्रघात भएको विषयको एउटा निवेदनलाई दर्पिटलाई सदर गर्नुभएको विषय जुन छ, त्यसमा उहाँले राष्ट्रघात भएका विषयलाई गम्भीरतापूर्वक लिन सक्नुभएको थिएन। नागरिकतासँग सम्बन्धित पनि उहाँ हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ है, त्यसमा चाहिँ म माफी चाहन्छु, त्यो होइन भने, तर जो हुनुहुन्थ्यो त्यहाँ उहाँहरूले त्यो विषय वास्तवमा राष्ट्रघातै भएको विषयलाई स्वीकार गरिदिनु भएको थियो, अध्यादेशलाई उहाँहरूले ऐन भनेर चाहिँ भन्नुभयो, जो संविधानमा कहीँ पनि व्यवस्था छैन, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष मन्त्री परिषदमा छलफल गरेर अनि ठप्पा लाएर ऐन बनाउने व्यवस्था छैन, संविधानमा नभएको व्यवस्था विदेशीको योजना अनुसार गर्नुभएकोमा चाहिँ उहाँहरूलाई पाप लाग्छ हो। अनि नेपालको उहाँ नै यसमा हुनुहुन्थ्यो, मैले भनेको होइन है, नेपालको एउटा तरमारा भन्ने शब्द प्रयोग गरेर उहाँले एउटा फैसला, यो चाहिँ तपाईँको जुन आरक्षणको व्यवस्था छ त्यसमा चाहिँ एउटा सम्भ्रान्त वा धनाढ्य वर्गले नै त्यसको गलत फाइदा लिएकोमा गर्नुभएको फैसलाको एउटा पाटो चाहिँ बडा अध्ययन योग्य छ। ए उहाँले गरेको फैसला चाहिँ शब्द नै उहाँले तरमारा वर्गले
त्यसको फाइदा लिइरहेको भनेर लेख्नु भएको छ. जस्तो दलितको नाममा कसैले आरक्षण पायो भनेदेखि धनाध्य दलितले या पहुँचबाट दलितले उपभोग गर्यो अवसरको भन्ने अर्थमा हो, त्यसको एगेन्स्टमा गर्नुभएको राम्रो फैसला. नेपालका मिडियाहरूले सत्ता प्रतिपक्ष दुवैको भूमिका निर्वाह गर्छन् र शक्तिको दलाली गर्छन् भन्ने आरोप विभिन्न घटनाहरूलाई स्मरण गरेर लगाइन्छ. अनुभव यहाँ हामीले स्मरण गऱ्यौँ नि कान्तिपुरका कुराहरू पनि आउँछ विभिन्न विषयसँग जोडेर. रवि लामिछानेको त अब लडाइँ नै चलेको, तपाईँ पनि फेरि यिनै मिडियाहरूको नाम लिएर बेला बखत असन्तुष्टि व्यक्त गर्दै आउनुभएको मान्छे, तपाईँको त्यस्तो अनुभव त्यस्तो छ ठुला मिडियाहरूले चाहिँ त्यस्तो गलत व्यवहार या पहिलो कुरा दलहरूको पनि दल कहिलेकाहीँ मिडिया भनेर देखेको तपाईँको आएको देखिएकै छ र एजेन्डा सेटिङ चाहिँ थ्रु मिडिया हुन्छ नै, त्यो नेपाल मात्रै होइन अरू देशमा पनि हुन्छ. तर मिसन पत्रकारिताको एउटा समय थियो तपाईँको व्यवस्थै परिवर्तन गर्नका लागि, अब त जनताका लागि गर्नुपर्थ्यो. मिडियामा सधैँभरि तपाईँको यी यस्तै दुई चारजना मान्छेहरूको कुरा आउँछ होइन, ती मान्छेहरू चाहिँ त्यही यो देश सकाउनेहरू नै छन्, जनताको कुरा आउँदैन. फेरि तपाईँको चाहिँ मूलधारको भनिएको जुन छ त्यसको काम समाचार लुकाउने छ, समाचार देखाउने काम वैकल्पिक भनिएका युट्युब लगायत तपाईँहरू जस्ता सञ्चार माध्यमहरूको छ र उहाँहरूले सत्ताको दलाली चाकरी गर्नु नै भएको छ. एउटा आउँदा एउटाले, अर्को आउँदा अर्कोले, त्यसो भएको हुनाले सञ्चार माध्यम सुध्रिन जरुरी छ. त्यो हिजो पनि थियो, हिजो भएका पनि त्यस्तै थिए मिडियाका हिरोहरू, अहिले पनि त्यस्तै छ. जनताको समाचार, यो समाचार जुन बाहिरियो यसलाई नेपाली समाजले कसरी लिने, यसलाई नेपाली समाजले सबै क्षेत्रमा असल पनि छन् खराब पनि छन् भन्ने बुझ्ने एउटा, अर्को कुरा यति लामो समयपछि आउँदाखेरि बिचमा यसबाट ब्ल्याकमेलिङ गर्नका लागि कतिचोटि प्रयत्न भयो होला भन्ने पनि हेर्ने हो. यो त 2077 साल चैत्र 30 गते रेकर्ड भएको अडियो भन्ने कुरा छ. हो, अब सँगसँगै देखिन्छ. जनार्दन शर्माले पनि म चाहिँ मन्त्री भएको बेलामा कान्तिपुरले यसो यसो भनेको थियो, त्यो मैले नमानेको कारणले यसो गर्यो भनेर उहाँले राहत सामग्री आफ्नोतर्फ तपाईँको अपहरण शैलीमा लिएर गएको भन्ने कुरा लेखेपछि भन्नुभएको थियो. हाम्रो रवि लामिछानेज्यूले चाहिँ आफू मन्त्री हुँदाखेरि पहिल्यैदेखि नै त्यो सिरियाको फ्यामिलीले गराएको दुर्घटनाको बारेमा बोकेर बस्नुभएको थियो. राजीनामा दिने बेला मात्रै उहाँले भन्नुभयो, त्यो पहिले देखाउनु भएन. यसरी पहिले नदेखाइकन सकेसम्म ब्ल्याकमेल गर्ने, सकेसम्म राखी छोड्ने, बार्गेनिङ गरेर राख्ने पनि प्रवृत्ति छ है भन्ने पनि बुझ्ने. तर अन्ततः यो जसले सार्वजनिक गर्नुभयो, जसरी गर्नुभयो, त्यो च्यानललाई, त्यो सार्वजनिक गर्नेहरूलाई धन्यवादै दिनुपर्छ, किनकि यसले एउटा चाहिँ पाटो अनुसन्धानका लागि खोलिदिएको. अलिकति प्रष्ट हुन चाहे, जसरी तपाईँको लामो समय त्यो प्रमाण, त्यो प्रमाण बनेको त लामो समय भयो, यो बिचमा किन सार्वजनिक गरिएन र यतिखेरै आएर गरियो भन्ने कुरा पनि यहाँले अर्थपूर्ण तवरले लिनुभयो नि. अनि अर्को फेरि त्यसलाई अर्को तरिकाले पनि सोच्न सकिँदैन, तपाईँको यस्ता व्यक्तिहरूसँग जोडिएको कुनै तथ्य र प्रमाण या उनीहरूले गरेको गलतै छ भने पनि त्यसलाई प्रवाह गर्दाखेरि कुन तहको चुनौती फेस गर्नुपर्ने रहेछ, जोसुकैले सार्वजनिक गर्न पनि नसक्ने रहेछ त्रासका कारणले भन्ने पनि त एउटा त्यो अर्थले पनि बुझ्न सकिन्छ. त्रासमा बसिरहने भने पत्रकारिता नगर्ने, त्रासमा बस्ने भने पत्रकारिता नगर्ने, गर्नैपर्छ भन्ने छ. मोमै बेचेर बसे भइगयो नि त होइन, सबै मान्छेलाई खुसी बनाउँछ. जस्तै राजकुमार तिमसिना नाम गरेका व्यक्तिले यत्रो प्रमाण सार्वजनिक गरेर सिधा कुरालाई दिए नि, ती व्यक्तिले त्यो मिडियालाई दिनलाई पनि जुनसुकै मिडियाले होइन, सार्वजनिक नगरिदिने रहेछ, जुनसुकैले गरिदिने मिडिया पनि त्यो साहस बोक्न सक्ने चाहिँदो रहेछ भन्ने त्यो अर्थमा पनि बुझ्न सकिन्न. या तिनै व्यक्तिले पनि यो सार्वजनिक, त्यो त साहसको त सलाम गर्नुपर्छ नि, अघि मैले भने धन्यवाद ज्ञापन गर्नुपर्छ. तर बोकेर मोले होला भन्न पनि सक्दैन, हो त्यो बोकेर वर्षौँदेखि बसेर कहिले सार्वजनिक गरौँ भनेको हो भने चाहिँ त्यो मान्छे धेरैचोटि मरेको हो. मुटु भएको मान्छे एकचोटि मात्रै मर्छ, त्यस्तो मरि मरि के बाँच्नु. तर उहाँले जुन साहस गर्नुभयो त्यसका लागि धन्यवाद ज्ञापन गर्नुपर्छ. त्यो स्टिङ अपरेसन भनिएको जुन थियो, त्यो फैसला जुन भयो, म त्यो फैसलाको पक्षमा छु. तर यो स्टिङ अपरेसन जुन गरियो पछिल्लो,
मिडियामा आएको टेस्टिङ अपरेसनको म पक्षमा छु। अहिले घुसका प्रक्रिया तरिकाहरू बदलिएका छन्, तपाईँको चाहिँ विदेशमा गएर चाहिँ डिल गर्ने, अर्कालाई जग्गा पास गरिदिने, विवाहको खर्च छोराको हुन्छ कि छोरीको हुन्छ कि कहाँको स्कुल कलेजमा पढेको हुन्छ त्यताको फी तिर्दिने कि लगायतका यसका घुसका प्रक्रिया यसका चाहिँ प्रवृत्तिहरू बदलिएका छन्। हस्, व्यस्तका बावजुद यहाँले अमूल्य समय दिनुभयो, जाँदा जाँदै तपाईँले यो विषयमा कुनै छुटेका छन् प्रश्न गर्नुपर्ने छन् भने कृपया। होइन, यसमा मुख्य कुरा सञ्चार माध्यम प्रति अहिले राज्य आक्रामक बनेको छ, पहिलेदेखि बन्दै आएको थियो, हिजोकाले पनि गरेकै हो, अहिले सरकारमा बस्ने पहिले बस्नेले पनि गरेकै हो। सञ्चार माध्यम कहिले पनि अरूबाट दुरुपयोग हुनुहुँदैन, कहिले आजकाले प्रयोग गर्छन् भोलि अर्कोले प्रयोग गर्लान्, दुःख चाहिँ सञ्चार माध्यमलाई दिइरहन्छन्। यसो भएको हुनाले सञ्चार माध्यमले चाहिँ साँच्चै असल प्रतिपक्ष बनेर उभिनुपर्छ।